हाम्रो गुरु यति डाँडामा छ, यति डाँडामा छ, त्यति डाँडामा त सगरमाथै छैन। ए गाउँ हामी भन्दा अग्लो ठाउँमा कोही छ भनेर भन्नु, यो चाहिँ ताल छ है, कसैले पनि जान सक्ने यहाँबाट आँट गर्दैन, तर यहाँबाट जान सक्छ। यो चाहिँ के हो, फ्रिज हो कि ब्याट्री हो? के बोल्यो भाइ? टावर त कितना लम्बा यार, मेरो सिमी लम्बा है त। म पनि त अग्लो यो धरतीमा को पैदा भयो फेरि? मोबाइलमा नेटै चल्दैन, यति टावर बनाउँछु कि टावर हेर्नुहोस् हलो छ, नेट चलाइदिउँ न मेरो। ओइ कहाँ नेट चल्छ त यार, मेरो त यान्सेलको पो हो, त्यो त नमस्तेको टावर हो यार। आई एम कन्फ्युज। तो कैसे हो भाई लो, आज हम आ चुके हैं इस पहाड़ हिमाल तराई, ये नहीं है, हम डांडे पे आ चुके हैं। अकेले यार क्या कर सकते हैं, साथ में बूढ़ी नहीं है ना, बूढ़ी नहीं है तो क्या हुआ, हम मस्ती मजाक करते रहेंगे इस डांडे में, अकेला है तो फिर भी माहौल उठा के रख देंगे, दिखने वाला कोई नहीं है, अकेला बोलेगा अकेला माहौल उठा देगा। एक ठाउँमा मात्रै बसेर पनि काम छैन होइन, अब लाग्नु पऱ्यो आफ्नो काममा। हाम्रो पिछे देखो ये क्या है, क्या है इसको बोलते, आपको क्या पता हाम्रो यतातिर त्यो हुन्छ नि चोत्रो भन्छ, चोत्रो हो चोत्रो भन्छ, पहिला फर्स्ट खेलाइ खानुपर्छ, चोत्रो खानुपर्छ, ए बियो रहेछ यार। अब यहाँ पछाडि काफल छ, काफललाई खाने चाहिँ काफल छ, काफललाई नखाएरै जाम, एउटा चोत्रो खानुपर्छ, चोत्रो चिराई तो के बोल्थे के बोल्थे, देखो बोल्थे इसको, इसको बोल्थे चोत्रो, चोत्रो हामी इसको एस यसरी टिपेर यसलाई, तपाईँलाई धेरै मान्छे रहेछन्, यसरी टिपेर यसरी टिपके टिपेर यसै गरे फिल चाहिँ अर्कै गराउँछ। अब म चाहिँ कहाँ जाँदैछु म आफैलाई थाहा छैन, म यो डाँडाबाट अर्को डाँडा जान्न, काठमाडौँ फिल चाहिँ यतातिर तलतिर चाहिँ गाउँ छ, म यताबाट जान्छु यार। अकेले है यार क्या करे, अकेले भेबी तो कोही बात नै, माँ इसकी माँ का भोसडा, इसने मेरा खुट्टोमा कुर्दो यार है। अहिले हामी चाहिँ अब हामी डाँडातिर जाऊँ न, यहाँ कसको गोठ रहेछ, हेलो गोठाला साउ, ए साउ कोही छैन, कोही पनि रहन्छ, यता बारी रहेछ, अब हामी यता छौँ, हामी यता भएर हामी हिँडिरहेछौँ, आज यहाँ रमाइलो गर्न आउँथ्यो, हावाले मेरा कपालसँगै रमाइलो गर्थ्यो, यस्तो हावा लाग्छ यो डाँडामा, म चाहिँ खतरा ठाउँमा जान्छु है, यहाँबाट टक्क एउटा यसको क्या बोल्थे, अच्छा नै यार राम्रै छ नि, आयो त अर्को ठाउँमा जान्छु, ए भाइ कहाँ हिँडेको तिमी एक्लै एक्लै, अरे दाई दोस्रो मान्छे खोजिनु नि त तपाईँ भन्दै हिँड्छु म, ए सूर्य किन छेकिरा, फेरि मेरो मुखमा पर्छ यार, मलाई नराम्रो भाव देख्नै सक्दैन क्या, सूर्य पर्न बित्तिकै मेरो मुख सेतो हुन्छ, सेतो गर्न सूर्य आइहाल्छ आइहाल्छ, अच्छा अहिले चाहिँ फेरि उकालो चढ्नु पऱ्यो, अब कहिले उकालो चढ्नुपर्छ कहिले, समझ रह्यो, समझ लिएन, उकालो पनि झर्नुपर्छ है, कहिले बागेर कस्तो भनेको थिएँ, अब यता पछाडिको सिन देखिन्छ दामी, अब टाढो मोबाइलले अलि भ्याउँदैन, नजिकको दामी देखिन्छ, ए हे उकाला उकालामै उकाला नै मेकाला बा, यो भएन, यो चाहिँ हाम्रो पाहाडी रोड देखाएर ठाउँ चाहिँ हाम्रो गाउँ, को बोल्छ पाहाडीतिर,
यता पनि दामी छ यार. हिमाल डाँडा पाखा पहरा छहरा यता पनि दामी छ. हाम्रो कुरो यति डाँडामा छ, यति डाँडामा छ, त्यति डाँडामा त सगरमाथै छैन. जे भने पनि राम्रै भन्यो होला. उताबाट रोड आइरहेको छ, यहाँ तल यहाँ नजिकै छ हल्का घर रहेछ नि. अनि चाहिँ हाम्रो गाउँको सबैभन्दा अग्लो डाँडो माथि देखिया छ त्यो चाहिँ. अनि ऊ सबभन्दा लास्ट देखिया छ त्यो चाहिँ सल्यान जिल्लाकै सबैभन्दा अग्लो डाँडो डाँडो पहाड पहाड. या यो गाउँ स्वाट, हामी यो गाउँबाट हामी गाउँको सबैभन्दा अग्लो ठाउँमा छौँ. ए गाउँ, हामीभन्दा अग्लो ठाउँमा कोही छ भनेर भन्नु अरे काफल. ओइ मासाला लाग्यो लाग्यो लाग्यो, खुट्टामा लाग्यो भन्नु खोज्यो होइन. यस्तो दामी दामी डाँडा देखाइरहेको छु. ए यो कस्तो, यो ए सूर्यदेवले यिनी टाइम मेरो सूर्यदेवले यो सूर्यदेवले मलाई चाहिँ राम्रो बनाउँछु, मेरो अनुहारलाई छेतो बनाएर यो ठाउँलाई बिगार्छ नि. मोबाइलमा देखिने देखिँदिनँ नि. वाह, यो त दामी जोत्ने रहेछ नि त यार. यहाँ चाहिँ जोति सक्यो रहेछ, हाम्रो पनि सकिएर आऊ. उहाँ पनि आजकल हाम्रो सकिसकेको होइन, बारीमा हिँड्ने राखिदिनुहोस् नि. वाह, या मकै हुन्छ नि, मकै यति भइसक्यो जोतेर नि एकैछिनमा. मलाई देखेँ भने गाली गर्छु नि, त्यही भएर म यहाँबाट छिट्छु निक्लिनुपर्छ यो ठाउँबाट. मकै बारीमा छोरिया बारीमा हिँड्छ से डाका भन्यो भने त कतालाई कता गर, हावा लाग्छ यार. यता गरा यता फर्काउँछ, यता गरा यता फर्काउँछ. कोही मान्छे हुन्छ नि, सायद कोही मान्छे हुन्न होला जस्तो लागिरहेको छ. म चाहिँ यहाँ आइपुगेर यो चाहिँ ताल छ है, कसैले पनि जान सक्ने यहाँबाट आँट गर्दैन, तर यहाँबाट जान सक्छ. अनि यहाँभित्र सोलर रहेछ, सोलार सोलार लार लार. यहाँ चाहिँ काटे तार भन्छ नि, के भन्छ, यसले पुरा बन्द छ. यहाँबाट जान सक्ने कुरै भएन. यहाँ चाहिँ यता ऊ गर्छन् नि, आफ्नो आफ्नो हुन्छ नि त धर्मको लागि, त्यस्तै होला सायद यो चाहिँ. तर सोलरभित्र पनि झार छ नि यार, यो चाहिँ सोलर सोलरभित्र झार छन्. यो चाहिँ के हो, फ्रिज हो कि ब्याट्री हो, के बोल्यो भाइ? ब्याट्री त ब्याट्री होला तर हेर्दाखेरि फ्रिज जस्तो मानिरह यार. तँ फाइनल्ली ए क्या ए टावर, ए टावर तँ कितना लम्बा है यार, मेरो सिमै लम्बा है तँ. मेरो त 7 फिटका नै, मेरो त 10 फिटका हुँ यार. यो 10 फिट से भी ज्यादा है क्या? म पनि त अग्लो यो धरतीमा को पैदा भयो फेरि, टावर पैदा भएछ यार. सुधा अम्मा चाहिँ हाम्रो स्कुल ऊ तलको चाहिँ छाप डाँडा. त्यहाँ आजकल फेरि के नयाँ स्कुल बन्न लाग्यो जस्तो रहेछ पछाडि चाहिँ, होइन नयाँ स्कुल बन्ला जस्तो छ त्यहाँ. बन्छ, म परञ्जललाई बन्छ होला है काममा. परञ्जल मेरो छोराछोरी परञ्जल हुन्छ यार, छोराछोरी. यता चाहिँ जङ्गल छ, त्यहाँ पनि डाँडो छ, तिमी अग्लो डाँडो हो, म त्योभन्दा अग्लो डाँडोमा आएको कारणले गर्दा त्यो सानो मानिन्छ होइन, त्यति फरक हो. यहाँ सिमेन्ट रहेछ यार. या यो हाम्रो गाउँ, ए हाम्रो गाउँ देखिएन, देखिनुपर्छ हाम्रो गाउँ. त्यो है हाम्रो जङ्गल यति ठुलो छ, ऊ त्यो जुन ठाउँबाट रोड देखिरहेछन् त्यहाँदेखि तलबाट हो यो हाम्रो जङ्गल. या यतादेखि बस आए जस्तो छ त्यहाँ चाहिँ, यहाँदेखि यो माथितिर सब जङ्गल हो, अनि यो जङ्गल हो यतातिर पनि छ. यता त्यता रमाइलो ठाउँ छ, एकदम होचा होचा रुख छ, डाँडो छ, पहाड छ, हिमाल हिमाल त देखिन्छ, यहाँबाट हिमाल त छैन. ए हे टावर, क्या बात करू यार, टावर कितने नजदीक हूँ मैं. देखो पीछे मेरा टावर है, यति टावर को नजदीक
यति टावरको नजिक छु र पनि नेटै चल्दैन यार मेरो मोबाइलमा. मलाई नेक्स्ट मोबाइल हान्नुपर्ने हो. मोबाइलमा नेटै चल्दैन यति टावरको नजिक छु. टावर हेर्नुहोस् हेलो सर, नेट चलाइदिउँ न मेरो. ओइ कहाँ नेट चल्छ त यार, मेरो त यान्सेलको पो हो, त्यो त नमस्तेको टावर हो यार. आई एम कन्फ्युज. मेरो मन चोरी लग्यो छ. यसको बोल्ते सराले पनि मलाई के भन्छ थाहा छ. ए भाइ, त्यहाँबाट भिडियो नबन, मेरो गुड देख्यो भने यहाँका मान्छेहरू शिकार गर्न आउन सक्छन्. किनकि त्यो होइन भन्छ, अर्को भन्दै रहेछ. मैले गलत भनिरहेछु, मेरो गलतलाई तपाईँले माफ गरिदिनु होला भने भन्दै तलतिर लाग्छु.